तत्कालीन अर्थमन्त्री राखेको प्रस्तावको अन्तिम तेस्रो लाइन हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने यो प्रस्ताव नेपालको संविधान अनुसार संसदमा दर्ता गर्न नमिल्ने थियो, यही लेख्नु भएको छ। तर अमेरिकीहरूसँग लम्पसार परेर संसदमा दर्ता गर्छौं भनेर भनिसकेको हुनाले प्रस्ताव गरेको छु लेखेको छ। हामीले भने अरे यो यसमा पनि अरु केही नभनौं, कन्सेन्ट अफ द गभर्नमेन्ट अफ इन्डिया भनेको के हो यति भनौं। शेड्युल नम्बर 52 को अर्को हाम्रो 6.8 जुन छ यसको धारा चाहिँ शेड्युल होइन, यसको अर्थ के हो भनेर सोधिदिउँ। सर यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद सबैलाई। अब एमसीसी पास हुने नै भयो? अहिलेसम्म हेर्दाखेरि एमसीसी फेल भइसकेको छ। पास त हुने सम्भावना बढेर गयो नि? होइन, पास हुने सम्भावना थियो भने कम्तीमा कार्यसूचीमा ल्याउने हिम्मत गर्थ्यो नि सरकारले, होइन र? कति पटक फेल भइसक्यो। अघिल्लो पटक असार 13 गते फेल भयो, त्यसपछि फेरि भदौमा फेल भयो, त्यसपछि अस्ति 28 गते फेल भयो, फेरि द बिजनेस लिस्ट अफ द पार्लियामेन्ट त्यो हेर्नुभयो होला, त्यहाँ फेल भयो। भनेपछि वडादेखि केन्द्रसम्म सबै आफ्नै पार्टीको सरकार हुँदा 2/3 सम्मको बहुमत हुँदा पनि पास गर्न नसकेको संसदले अनि यो पास गर्न सक्छ त? सम्भावनै छैन नि। अहिलेसम्म त फेल हुँदै आएको छ। यो हाम्रो आन्दोलनको कारणले हो। हरेक काम कानून विरुद्ध, संविधान विरुद्ध गर्ने बानी परेका छन् नेपालका भन्ने कुरो अमेरिकनहरूलाई थाहा छ। मेरै एजेन्टहरू त्यहाँ छन्, अझ युवा पुस्ताका भनिएकाहरू, पुराना भनिएका पार्टीका पनि। मैले नेपालको मेरो एजेन्ट यो है भनेर चाहिँ प्रमाणित गरिदिएर पठाइदिएका मान्छेहरू छन्। गगन थापालाई लगायत संकेत गर्दै हुन्, लगायत अरू पनि हेर्नुहोस्, हैन? त्यो उमेरमा ज्यानमा युवा देखिन्छ, यस्तो युवा के पनि काम छैन। त्यही एमसीसी पास गर्ने ओली, देउबा, प्रचण्ड र यो शरीरको मात्रै देखाउने ज्यानको युवामा जो ऊ पनि एमसीसी पास गर्नुपर्छ भन्छ, छाती ठोकेर नेपाल आमाको छातीमा विदेशी सेनाको बुट बजार्नुपर्छ किनकि मलाई मासु भात खान मन लागेछ, आमा बेचेर मासु भात खान्छु भन्छ। त्यस्तो युवा हुन्छ। त्यसको पछाडि एकदम अब त परिवर्तन हुने भयो। के पत्रकारहरूको प्रश्न सुन्छु फेरि, युवा पुस्ता आयो अरे। यो छालालाई भनेको युवा चेतना र विवेक, अनि पत्रकार जस्तोले पनि युवा पुस्ता आयो भन्ने, त्यो के पत्रकारिता गर्नु त्यस्तोले? मान्छेको उमेर, मान्छेको नस्ल, मान्छेको तपाईको अनुहार, नाक यस्तो हेरेर विश्लेषण गर्ने हो पत्रकारले? को कति वर्षको छ, को मर्न आँटेको छ, उमेरका हिसाबले यस्तो हेरेर विश्लेषण गर्ने हो पत्रकारले? एजेन्डा के छ, विचार के छ? तपाईको एमालेको महाधिवेशनको एउटा एजेन्डा के थियो थाहा छ? केपी ओलीलाई बा भन्ने कि नभन्ने भन्ने थियो छलफलको विषय। हेर्नुहोस् है, कति वर्षका उमेर माथिकालाई चाहिँ अब लुट्न पठाउने भन्ने अर्को पार्टीको एजेन्डा थियो। फेरि कति वर्ष मुनिकालाई अब लुट्न पठाउने भन्ने एजेन्डा थियो अर्को पार्टीको। यस्तो विषयमा छलफल गरेर बर्बाद छ। यहाँले यति भन्दै गर्दाखेरि एमसीसी ले अब वैधानिकता नपाउने अवस्था यहाँले तर्क प्रस्तुत गर्नुभयो। यति हुँदाहुँदै संसदबाट अनुमोदन गरियो या अन्य कुनै प्रकारले वैधानिकता दिइयो र यसको कार्य अगाडि बढाइयो भने स्वागत नेपाल अदालत जानुहुन्छ तपाईँ? अदालत अहिले पनि हाम्रो चाहिँ हैन एमसीसीसँग सम्बन्धित विषय अदालतमा विचाराधीन अवस्थामा रहेको छ। हैन, अर्को के छ भने एमसीसी इफ इन केस पास भनेर हात उठाइयो भने संसदमा अबको 20 वर्षपछि पनि ती हातहरू जनताले यिनीहरू गाउँ पुगेको बेलामा काटिदिनेछन्। किनकि ती हातले सही गरेको कारणले हाम्रा चेलीहरू बलात्कृत भयो भने पनि उनीहरूका विरुद्धमा एमसीसी का कर्मचारी र अमेरिकी नागरिकको विरुद्धमा नेपालमा मुद्दा लाग्दैन भनेर उनीहरूले हस्ताक्षर गरेका हुनेछन्। र नेपालको सरकार होइन भनेर लेखिएको छ। नेपाल इट डज नट हेभ एनी गभर्नमेन्ट भनेर भन्छ। त्यो केमा भन्छ भन्दा
एमसीसी को शेड्युल नम्बर 5.2 ले भन्छ। यो भनेको के हो भने नेपालले इन्डियन सरकारको सम्मतिमा आफ्नो परियोजना प्रस्तुत गर्नुपर्ने छ। नेपालको सरकार होइन, नेपालको सरकारले गर्न सक्दैन, नेपालको सरकारले गरेकोमा हामीलाई विश्वास छैन, इन्डियन सरकारको सम्मतिमा गर्नुपर्छ भन्छ। अनि त्यो कुरामा ठप्पा लगाउने नेपाली हुन सक्छ। अब शेरबहादुर देउवाले पटक पटक भनेको अवस्था मनन गर्ने हो भने विगतमा प्रधानमन्त्री रहँदाखेरि केपी शर्मा ओलीले राष्ट्रिय सभामा पनि बोलेको एउटा क्लिप अहिले पनि हेर्न सकिन्छ। उनले के भने एमसीसी को विरोध गर्नेहरू खुट्टाले हिँडेका छैनन्, टाउको टेकेर खुट्टा माथि पारेर हिँडेका छन्, बुझेका छैनन्, पढेका छैनन्, हावाको पछाडि कुदेका छन्, बेकुबहरूको झुण्ड भनेका छन्। यसको मतलब तपाईँ पनि बेकुब या त्यही स्तरको पर्नुभयो, नबुझिकन किन मान्छेलाई उराल्नुहुन्छ तपाईँहरू? त्यही त बिचराहरू, उनीहरूलाई एकचोटि बुझाइदिउँ। हामी नबुझेकाहरू, नपढेकाहरू भने जति सबैले बुझेको अर्थ एउटै छ, तिनको अर्थ चाहिँ फरक फरक छ के। उनीहरू बुझेकाहरूको अर्थ के छ थाहा छ? 6.8 मा हामी जसलाई बुझेनौँ भनेर उहाँले भन्नुहुन्छ नि, त्यो बुझेनौँ भन्नेहरू जति सबैले एउटै कुरा किन बुझेको होला? अनि उहाँ बुझेको भन्नेहरूको चाहिँ फरक फरक बुझाइ किन होला? एउटै मात्र उदाहरण हो। नेपाल हैज टु सबमिट प्रोजेक्ट रिपोर्ट टु एमसीसी इन कन्सेन्ट अफ द गभर्नमेन्ट अफ इन्डिया भनेर तपाईको चाहिँ 5.2 ले जो भनेको छ शेड्युलले, यसको अर्थ नेपालले इन्डियन सरकारको सम्मतिमा एमसीसीलाई परियोजना रिपोर्ट प्रस्तुत गर्नुपर्छ भनेको बाहेक यसको अर्थ के हुन्छ होला? तपाईँ पनि बुझ्नुहुन्छ नि, होइन? यही हो नि। अब हो यो बाहेक यसको अर्थ के हुन्छ भन्दाखेरि डाक्टर रामशरण महत अर्कै अर्थ भन्छन्। यो भनेको इन्डियालाई हामीले विद्युत बेच्नुपर्छ, त्यसैले गर्दा इन्डियाको सरकारको सम्मति लिनुपर्छ भनेको हो भन्नुभयो। मसँगै बसेको कार्यक्रममा है उहाँले, तपाईँले पनि हेर्नु भएको होला भिडियो, हेर्नुहोस्। मसँगै बसेको कार्यक्रममा नेपालमा एमसीए को एकजना डाइरेक्टर हुनुहुन्छ। उहाँ हाम्रो जनता टेलिभिजनमा उहाँ मसँगै बसेर कुरा गर्नु भएको छ। यसको अर्थ मैले जे भनेको, उहाँ अंग्रेजी अलि जान्ने हुनुहुन्थ्यो कि, त्यसकारण इङ्ग्लिसमा मलाई यसको अर्थ बुझाइदिनुहोस् त भनेको उहाँले यही भन्नुभयो त। अब त्यो अर्को एकजना के तपाईको चाहिँ वाग्लेजीको अर्कै अर्थ छ यसको, अनि महतजीको अर्कै अर्थ छ, अनि हाम्रो एमसीए का चाहिँ डिरेक्टरहरूको अर्कै अर्थ छ, अनि जान्नेहरूको अर्थ चाहिँ बेग्लै बेग्लै हुन्छ। हामी नजान्ने जतिले चाहिँ एउटै कुरो बुझ्छौँ। यो भनेको के हो? अब अर्को कुरा भनौँ, हामीले एमसीसी को 6.8 नेपालमा कुनै पनि अकर्मण्यता विरुद्ध एमसीसी का कर्मचारी र अमेरिकी नागरिकलाई मुद्दा चलाउन पाइने छैन। यो त इंग्लिश बुझ्दैन भने नपढ। तर संसद सचिवालयमा दर्ता गरिएको यो प्रस्ताव जो डाक्टर युवराज खतिवड़ाले गर्नुभयो, त्यसमा आफै पढ न एकचोटि। त्यो पनि मैले के भन्छु नसुन, जसले यो बुझ्दैनन् भन्नुहुन्छ उहाँहरूलाई, तपाईहरुकै त्यति बेलाको एमसीसी को पक्षधर डाक्टर खतिवड़ाले राखेको प्रस्तावको जो चौथो अधिवेशनमा राख्नु भएको थियो संसदमा, त्यसको पहिलो पेजको द थर्ड लास्ट लाइन हेर्नुस्। किटेर भन्दैछु नि, हेर्नुस्। तत्कालीन अर्थमन्त्री राखेको प्रस्तावको अन्तिम तेस्रो लाइन हेर्नुस्। उहाँले के भन्नुभएको छ भने, यो प्रस्ताव नेपालको संविधान अनुसार संसदमा दर्ता गर्न नमिल्ने थियो, यही लेख्नु भएको छ। तर अमेरिकीहरुसँग लम्पसार परेर संसदमा दर्ता गर्छौं भनेर भनिसकेको हुनाले प्रस्ताव गरेको छु लेखेको छ। हामीले भने अरे यो पढ्न त उनीहरु नै जान्दछन् होला। यो कानुनी हिसाबले
एमसीसी को जो सम्झौता छ यो अमेरिकी सरकार र नेपाल सरकार बीचको सम्झौता यदि हो भनेदेखि यो सन्धिको रूप धारण गर्छ भन्ने कुरा त यो 48 साल सम्भवतः टनकपुर सन्धिको सम्बन्धमा जो अदालतले आदेश दिएको थियो त्यसमा पनि व्याख्या गरिएको अवस्था देखिन्छ। कुनै संस्था विदेशी संस्था र नेपाल सरकार बीच भएको हो भने अर्को अर्थ लाग्ला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हजुर, हामीले सर्वोच्चमा एमसीसीसँग सम्बन्धित जुन चाहिँ दायर गरेका थियौँ त्यसको नै प्रति रहेछ एमसीसीको तपाईँको चाहिँ ओरिजिनल हैन कन्ट्र्याक्ट जुन छ। अहिले यहाँले भन्नुभएको यो इट्स नट अ कन्ट्र्याक्ट बिट्विन द गभर्मेन्ट अफ युएस एन्ड नेपाल गभर्मेन्ट। यो के हो भने अमेरिकाको एउटा नेपाल आयल निगम जस्तो एउटा निगम जसको प्रमुख पेड स्टाफ हुन्छ, गभर्मेन्टको सिग्नेटरी हुँदैन, सरकार क्याबिनेटको मान्छे हुँदैन, सोझो बुझ्दाखेरि त्यहाँको मन्त्री परिषदको मान्छे हुँदैन। हुन त उनीहरूले मन्त्री भन्दैनन्, उनीहरूले तपाईँको सचिव भन्छन् हैन, द सेक्रेटरी फर फरेन अफेयर्स टु द प्रेसिडेन्ट अफ युएस हो नि त अमेरिकी तपाईँको विदेश मन्त्रीको पदको नाम। खास अमेरिकी राष्ट्रपतिका लागि विदेश सचिव हो उसको पद हो। त्यो सचिवले पनि गर्दैन, यसमा एउटा यो निगमको कर्मचारीले गर्छ र नेपालको तर्फबाट चाहिँ नेपालको मन्त्रीले सही गर्छ। अघि मैले यहाँलाई भन्दै गरेको त्यो अर्थमन्त्रीले दर्ता गर्नुभएको नेपाल सरकारको छाप छ हैन, उहाँले दर्ता गर्नुभएको हो। उहाँले आफै भन्नुहुन्छ यसमा हेर्नुहोस् है, नेपालको संविधानको धारा 279 को उपधारा 2 मा उल्लेख भएको विषय अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट नपर्ने भए पनि, केही भनेको मैले थर्ड लास्ट लाइन अर्थमन्त्रीले दर्ता गरेको संविधान बमोजिम यो दर्ता गर्नै मिल्दैन। संसदबाट पास गर्ने यो कन्ट्र्याक्ट होइन। त्यसो भनेदेखि संसदको सचिवालयमा जो अहिले अड्काएर राखिएको छ त्यो पनि त अवैध कार्यको सुरुवात होला नि। त्यस विरुद्ध यहाँहरुको के छ त? असंवैधानिक हो। त्यसैले भनेको हेर्नुस्, अघि भनेको यो त मैले यो सरसर्ती कानुनी हिसाबले यहाँले सारा कुरा बुझ्नु भएको छ र कानुनको हिसाबमा यहाँ एकजना मूर्धन्य व्यक्तित्व हो भन्ने कुरा आम नेपाली जनताले पनि महसुस गरेको अवस्था र अर्को कुरा राजनीतिक व्यक्ति पनि भएको हुनाले तपाई त आम मान्छे या आम राजनीतिज्ञ भन्दा पनि सचेत जिम्मेवार मात्र होइन, शक्तिशाली पनि त हो नि। यो अर्थमा तपाईले त गर्न सक्नुपर्ने होइन, हेर्नुस् न, रोक्न सक्नुपर्ने होइन। हामीले गरेका कुराहरू 11 वर्ष अगाडि जनतालाई उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार दिनुपर्छ है। डेमोक्रेसीलाई एडभान्स्ड बनाउनलाई, लोकतन्त्रलाई उन्नत बनाउनलाई, साँच्चै स्ट्रेन्थन गर्नका लागि जनतालाई उम्मेदवार गलत छन् भने उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार दिनुपर्छ भनेर सर्वोच्च अदालतमा 11 वर्ष अगाडि रिट हालेर त्यहाँबाट निर्देशनात्मक आदेश गराएर यो कानून बनाऊ भनेर भन्दा अहिलेसम्म नेपालको कुनै पनि पार्टीहरूले यसलाई चासो दिएनन्। सरकार कुनै पनि जतिवटा बने कसैले बनाएनन्, दलहरूले यो कुरालाई भनेनन्, संसदमा प्रस्तुत गरेनन्। यसैले हामी जनता समक्ष आयौं होइन। अहिले यहाँले भन्नुभएको यतिसम्म हाम्रो गर्ने काम हो। हामीले यो जनताको शक्ति अदालत मार्फत प्रयोग गरेर व्याख्या गराएर यहाँसम्म ल्यायौं। सरकारमा जो छन् उनीहरूले गर्नुपर्ने हो नि, होइन? यो त निर्माण गर्नुपर्ने, सिर्जना गर्नुपर्ने, बनाउनु पर्ने कुरा भएको हुनाले अब हामीले यिनलाई तपाईको बाटोबाटै हात काटेर, यिनको बाटो छेकेर, यिनलाई तपाईको चाहिँ जेसुकै गरेर यो कानून निर्माण हुन्छ त? कामै कानून निर्माण। हेर्नुस् है, निर्माण गर्ने आधार त हामीले बनाइदियौं नि। चाहने हो भने यो देशमा एकजना मान्छेले मात्रै पनि एउटा राम्रो काम गर्न सक्छ, युग परिवर्तन गर्ने कामहरू छ। मेरै मुखले बोल्न मलाई गाह्रो छ, तर एउटा युग नेपालमा परिवर्तनको आधारशिला हामीले तयार गरेका छौं। त्यो के हो भने इतिहासमा पहिलो पटक जनतालाई बलियो बनाउन, राइट टु रिजेक्टको कानून बनाउन अब सरकारलाई, कुनै पनि पार्टीलाई यसलाई एजेन्डा बनाउनलाई अप्ठ्यारो छैन। हामीले बाटो खोलिदियौं त्यो रिटको माध्यमबाट। हामीले गर्ने त यति काम हो नि, होइन र? अब राम्रो काम चाहिँ भने पनि नगर्ने, नराम्रो काम नभने पनि गर्ने समस्या यहाँ छ। त्यसो भएको हुनाले हामीले प्रयोग गर्ने कानूनको कलमको शक्ति त यो हो। अब अर्को कुरा हेर्नुहोस्, यहाँ यसले के भन्छ भने तपाईको मिलेनियम च्यालेन्ज कम्प्याक्ट
बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका एक्टिङ थ्रू भन्छ है। यो कन्ट्र्याक्टको पहिलो पेज हो, मिलेनियम च्यालेन्ज कम्प्याक्टको पहिलो पेज हो, कभर। यसमा के भन्छ भने मिलेनियम च्यालेन्ज कम्प्याक्ट बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका एक्टिङ थ्रू को मार्फत कार्यान्वयन हुने भन्दाखेरि द मिलेनियम च्यालेन्ज कर्पोरेसन एन्ड नट द गभर्मेन्ट अफ युनाइटेड स्टेट्स अफ अमेरिका, तर हाम्रो चाहिँ के एन्ड द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल एक्टिङ थ्रू द मिनिस्ट्री अफ फाइनान्स, अर्थ मन्त्रालय। हाम्रो अर्थमन्त्रीले सही गर्ने, उनीहरूको हाम्रो आयल निगम जस्तो एउटा निगमको चाहिँ कर्मचारी जो पेड कर्मचारी हो त्यो सिग्नेटरी हुने। इज इट अन इक्वल फुटिङ भनेर नेपालको डिप्लोमेट्सहरूले किन नसोचेको होला? यो एकदमै फ्रम द भेरी बिगिनिङ यो नल एन्ड भोइड चाहिँ यसकारण छ, यो शून्य बराबर छ। अब अघि भनेका विषयहरू धेरै परेन कि यति मात्रै चित्त बुझाइदिनु। अब त नेपाली जनतालाई त थाहा भइसक्यो एमसीसी नेपालीको हितका लागि होइन, यो विदेशी नेपालमा ल्याउनका लागि हो। यो नेपाल आमामाथि चाहिँ तपाईँको विदेशी सैनिकको चाहिँ बुट बजार्नका लागि हो, जनतालाई थाहा भइसक्यो। अब यिनीहरूसँग कृपया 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 तपाईँ साथीहरूले, अहिले पत्रकार साथीहरू जो हुनुहुन्छ यहाँ होइन, यहाँहरूले एमसीसीको पक्षमा रहेका मान्छेहरूलाई यति मात्रै सोधिदिनुहोस् न प्लिज कि वाट डज mean refers 6.8 of MCC, यति भनौँ, यसमा पनि अरू केही नभनौँ, कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया भनेको के हो यति भनौँ, शेड्युल नम्बर 52 को। अर्को हाम्रो 6.8 जुन छ यसको धारा चाहिँ शेड्युल होइन, यसको अर्थ के हो भनेर सोधिदिउँ। उसैले व्यवधान खडा गरेर पनि अकर्मण्यता भनेको काम नगरेको भन्ने पनि अर्थ हुन्छ है। हुन त अकर्मण्य भनेको चाहिँ हाम्रो वृहत नेपाली शब्दकोशको तपाईँले पेज नम्बर 60 हेर्नुभयो भने अहिलेको अगाडिको ऊ पनि कम्पाइल पनि हेरेर त्यसमा अकर्म भनेको के हो, त्यसको विशेषण अकर्मण्य हो। त्यो भनेको दुष्कर्म हो, हिंसा हो, बलात्कार हो समेत हो के। उसैको अकर्मण्यताबाट काम भएन भने पनि नेपालले हरेक दिनको ब्याज तिर्नुपर्छ हो। यसको चाहिँ जवाफ लिदिनुहोस् त एकचोटि, कतिको पढेका रहेछन् हेरौँ। अब फेरि यहाँलाई महाकाली सन्धिसँगै जोडेर त्यो फैसलाको मैले कपी हेरेको थिएँ। मैले फेरि स्मरण के गराउन चाहेँ भन्नुहुन्छ भनेदेखि भोलि यो एमसीसी सम्झौता संसदबाट अनुमोदन नभए पनि यदि सरकार बीचको सहमति हो भन्ने अर्थ लगाइयो भने यसले सन्धिको रूप धारण गर्छ भनेर अदालती व्याख्याले त्यो लगाइयो भनेदेखि सन्धिको रूप धारण गर्ने व्यवस्था रहेको देखिन्छ। त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? सदनबाट पास नगरिकन पनि यो सहमति सम्झौता र समझदारीकै आधारमा समेत सन्धिको रूप धारण गराएर नेपाललाई चाहिँ अनन्तकालसम्म अमेरिकाको यहाँले भने जस्तै अधीनस्थ राज्य भनौँ या इन्डियाको अधीनस्थ राज्यका रूपमा गन्जागोल बनाइराख्ने त्यो सम्भावनालाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हेर्नु त अहिले तपाईँले भन्नुभएको प्रश्न यस कारण पनि बढी सान्दर्भिक छ कि हामीले सन्धि ऐनमा भएको व्यवस्थाभन्दा फरक र योभन्दा अगाडिको संविधान 2047 को नेपाल अधिराज्यको संविधान 2047 को भन्दा फरक व्यवस्था यो पटकको संविधानमा के गर्यौं भने सबै प्रकारका तपाईको चाहिँ डकुमेन्टहरु जो विदेश अरु राष्ट्रसँग सम्बन्धित छन् ती सम्झौताहरु सबैलाई सन्धि भन्ने अर्थ लगाउने गरिकनको भाषाको चाहिँ तपाईको संयोजन गरिएको छ। यसले गर्दाखेरि हामी अहिले तपाईले भनेको प्रश्न अनुसार झन अप्ठ्यारोमा पर्दै छौं। हेर्नुस् यो स्थिति आउन सक्ने सम्भावना हुन सक्छ, तर एमसीसी पास हुँदैन। हेर्नुस् पास हुन सक्ने सम्भावना छैन। यसले के भन्छ भने संविधानको धारा 279 नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय कानून बमोजिम हुन्छ। एक अर्को कानून बनाउँदा देहाका विषयमा सन्धि सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण संख्याको 2/3 बहुमतले पारित गर्नुपर्ने
पारित गर्नुपर्ने गरी शर्त राखिनेछ। शान्ति मैत्री सन्धि, सुरक्षा र सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना, प्राकृतिक स्रोत साधन र त्यसको उपयोग र बाँडफाँडसँग सम्बन्धित। यसले के भन्छ, 2/3 पास गर्नुपर्छ भन्छ। यो प्राकृतिक स्रोत साधनसँग सम्बन्धित छ एमसीसी हैन, यो त प्रष्टै छ। ऊर्जासँग सम्बन्धित छ इत्यादि, त्यहाँका रुखहरू काटिँदैछन्। र अर्को कुरा, यो प्रकृतिको सन्धिहरूलाई 2/3 पास गरिनुपर्ने छ भनेर भन्छ हाम्रो संविधानले। तर यो कम्प्याक्टले के भन्छ, हाम्रो सम्झौता के गरेर आयौं, उता संसदको साधारण बहुमतबाट पास गर्ने भनेर गरेर आयौं। जबकि यो प्राकृतिक स्रोत साधनसँग पनि सम्बन्धित छ, सामरिक विषयसँग सम्बन्धित छ। आइपीएस को अंग हो। अमेरिकनहरूले तपाईको चाहिँ डेभिड जे रान्जले नेपाल आउँदाखेरि चाहिँ 2019 को मार्च 15 मा नेपालमा पत्रकार सम्मेलन गरेर भने होइन र। अनि आइपीएस रिपोर्ट 2017 को पेज नम्बर 38 ले भन्यो, जति बेला डोनाल्ड ट्रम्प चाहिँ तपाईको राष्ट्रपति थिए, त्यसलाई क्यारी गरेर आइपीएस रिपोर्ट 2019 को फेरि तपाईको 39औं पेजमा भन्यो कि यो आइपीएस को अंग हो भने हामीले यो विषय अन्तर्राष्ट्रिय सामरिक विषय पनि जोडिएको विषय रहेछ भने 2/3 बहुमतबाट पास गर्नुपर्ने होइन, अनि साधारण बहुमतबाट पास गर्ने भन्ने, अनि संसदबाट पास गरेको भनेर धम्की दिनलाई यस्तो गर्न मिल्छ? कहाँ चाहिँ मिलेको? अब यहाँले भने जस्तै एमसीसी कार्यान्वयनमा आइसके पछाडि नेपालको संविधान समेत निष्प्रभावी हुने भन्ने कुरा भइसके पछाडि यदि यो कार्यान्वयनमा आइसके पछाडि त यो संवैधानिक व्यवस्था जो छ हाम्रो, यसको त अर्थ पनि त रहेन होला नि। सदनबाटै पास गर्नुपर्ने बाध्यात्मक त्यो व्यवस्था पनि लागू नहोला नि त। होइन, नेपालको सरकार रहँदैन, शेड्युल नम्बर 52 ले भन्यो। नेपालको अदालत रहँदैन, आर्टिकल नम्बर 6.8 ले भन्यो। हाम्रो सरकार, हाम्रो अदालत पनि रहँदैन, हाम्रो संविधान पनि रहँदैन। संविधान नरहने कुरा त 6.8 हो नि त। अदालत नचल्ने, कानून नचल्ने भनेको हो नि त, हैन? विल बी इम्यून फ्रम अल अफ द कोर्ट्स एन्ड द ट्राइब्युनल्स अफ नेपाल विथ स्पेशल रेफरेन्स टु अल अफ दि तपाईको चाहिँ स्टाफ्स अफ यूएस गभर्नमेन्ट एन्ड दि एमसीसी। यति भनिसकेपछि सिद्धिएन। 11 सालमा कोशी सम्झौता भयो, त्यसलाई राष्ट्रघाती भनिँदै थियो र 16 सालमा फेरि पनि गण्डक सम्झौता गरेर अर्को राष्ट्रघाती सम्झौता थपियो। फेरि पनि ती दुईटाको फेरि विरोध भइरहे। हुँदा हुँदा टनकपुर सम्झौता गरियो, त्यसको पनि विरोध भयो। अदालतले सन्धि नै मानिदियो समझदारीलाई। त्यस पछाडि फेरि समग्र टनकपुर र शारदा समेतलाई समेटेर एकीकृत महाकाली सन्धि भनेर त्यो भन्दा पनि महाराष्ट्रघाती सम्झौता गरेर समग्र देशको चाहिँ अखण्डता र नदीनाला प्राकृतिक स्रोत साधन माथि इन्डियाको हैकम स्थापित गरियो। सिनारियो त्यसरी। र त्यति गरेर आएकाहरू फेरि पनि कोही राष्ट्रवादी छन्, कोही नेपाली राजनीतिको केन्द्रमा छन्। हालिमुहाली त उनीहरुकै छन्। विरोध गर्नेहरू, राष्ट्रवादी हुनेहरू त सडकमै छन्। उनीहरूको आवाज अझै पनि निरीह छ। र यति हुँदै गर्दाखेरि अब पनि एमसीसी त्यसै गरी अगाडि बढ्न सक्दैन र अनुमोदन भएर फेरि शक्तिमा आउँदैन एमसीसी भन्न सक्ने आधार देखिन्छ। यो प्रश्नको दुईटा पाटा छ। एउटा हेर्नुहोस्, उति बेलादेखि नै किन होला जसले राष्ट्रघाती काम गरिरह्यो ऊ आफै शक्तिमा आइरहने, सरकारमा आइरहने। पहिला अत्यन्त राष्ट्रवादी देखिने, तर सरकारमा गइसकेपछि किन फेरि राष्ट्रघाती काम गर्ने, यो प्रवृत्ति किन होला हो? यो प्रश्नको जवाफ आउनुपर्ने यही प्रश्नभित्र लुकेको छ। पहिलो पाटो जो बताउनु भयो नि, यसको कारण एउटै के हो भने सरकारमा गइसकेको मान्छे केपी ओलीले पनि त्यो नागरिकता अध्यादेश चाहिँ ल्याउँदैनन् होला भन्ने नै धेरैको विश्वास थियो कि। यो त मान्नुहुन्छ नि, होइन? उनले पनि चाहिँ नल्याउलान् भन्ने थियो। तर किन ल्याउन बाध्य भयो? 15 दिन सत्ता टिकाउन। किनकि त्यो नल्याउँदाखेरि विदेशीहरूले सांसदहरूलाई खरिद बिक्री गरेर अर्को क्याम्पमा हालिदिएर उनको सरकार ढालिदिन्थे। 15 दिन मात्रै टिकाउन पनि सांसद बिक्रीमा नपरुन्, खरिदमा नपरुन् भनेर नागरिकता अध्यादेश ल्याए। हेर्नुहोस्, अब यो किन हुन्छ? सरकार सांसदले ढाल्ने र बनाउने व्यवस्था, अर्थात् सांसदको भोटले सरकार बन्ने व्यवस्था
अर्थात् जनताले डाइरेक्ट भोट हालेर सरकार नबनाउने व्यवस्थामा सरकार टिकाउनका लागि यी यस्तो कोशी गण्डकी यी शारदा सबै हुन्छ। फेरि पनि तपाईलाई प्रधानमन्त्री बनाइदियो भने पनि नि प्रधानमन्त्री भएको दिनदेखि तपाईको एउटै काम हुन्छ, सरकार टिकाउने, देश र जनताको हितका लागि होइन। सरकार कसरी टिक्छ? विदेशीले सांसदलाई खरिद बिक्री नगराइदिन्जेलसम्म टिक्छ। किनकि सरकार बनेको त जनताको भोटले होइन, सांसदको भोटले हो। सांसदको सीट संख्या यताउता बनाइदिएपछि सरकार ढल्छ। यो सरकार विदेशीले ढाल्ने र बनाइरहने व्यवस्था हो भन्ने कुरा त बाबुराम भट्टराईले भन्नुभयो नि, म प्रधानमन्त्री भइटोपले मात्रै साँचो त अन्तै रहेछ भनेकै हो नि। केपी ओलीले विदेशीले मेरो सरकार ढाल्दिन लागे भनेकै हो नि, संसदको रोस्टम प्रयोग गरेर। यो जनताले बनाउने जनताले ढाल्ने सरकार होइन, विदेशीले ढाल्ने र बनाउने सरकारमा यो संसदीय व्यवस्थामा यस्तो सधैँ भइरहन्छ। तपाईँ म भए पनि भन्नुमा कति सत्यता छ र कति इमान्दारिता छ भन्ने कुरा त हिजो महाकाली सन्धिको विरोध गरिरहेको एमाले 52 सालको फागुनदेखि 53 सालको असोजसम्म आइपुग्दासम्म त फेरि संसदबाटै अनुमोदन गर्नलाई मतदान गरेको अवस्था त हो नि। सरकार टिकाउनु पर्यो नि, सरकारमा त ऊ थिएन। होइन, अर्को कुरा छ नि, प्रतिपक्षमा रहेर पनि मतदान गरेको हो नि। होइन, आउँदैछ अनि त। मैले यहाँलाई फेरि स्मरण गराउन चाहे, त्यो राष्ट्रघाती हरकत भनेर पनि स्वीकार छ एमाले र आफूलाई राष्ट्रवादी पनि भन्छ एमाले। उदाहरण दिए हो नि, यो अवस्थालाई आम नेपाली जनताले पत्याइरहेका छन्, स्वीकारिरहेका छन्। एउटा स्वागत नेपाल अहिले कुन अवस्थामा छ, राजनीतिक पोज उसको भन्ने कुरा त यहाँ स्वयंलाई पनि अवगतै छ। कार्यकर्ता त उनीहरूको छन् नि, मतदाता त उनीहरूको छन् नि। फेरि पनि पास नहोला र उनीहरू फेरि पनि शक्तिमा आउँदैनन् भन्ने आधार केही देख्नुहुन्छ? नेपाली जनतामा त्यति तागत र विवेक देख्नुहुन्छ? त्यसको मात्रै जवाफ म अघिको प्रसङ्गमा थिएँ, त्यो एकदमै सही छ। नेपाली जनतालाई विवेक प्रयोग गर्न छ, विवेक त्यो भनेर भन्नुभयो नि, विवेक प्रयोग गर्ने विकल्प दिएको छ। सांसदलाई दिएको नेपाली जनताले 7 सालदेखिको यताको क्रान्ति हेरियो भने दुनियाँमा सबैभन्दा बढी नेपालमा क्रान्तिहरू भए। नेपाली जनताले त्योभन्दा बढी विवेक दुनियाँमा कहीँ नगरेको होला। कति क्रान्तिकारी छन्, कति विद्रोही छन्, कति अधिकार प्राप्तिका लागि अग्रसर हुँदै आएका छन् भन्ने कुरा त नेपाली जनताले प्रमाणित गरे, दिएन भन्न सकिन्छ? यो पटक पटक परिवर्तन क्रान्तिहरू भयो भन्नुभयो नि, क्रान्ति कहाँ देख्नुभयो तपाईँले? राणाकालमा सरकारमा बस्ने मान्छेले गलत गर्यो भने रिकल गर्न पाउने अधिकार थियो, राणामा थिएन। पञ्चायतकालमा थियो त्यस्तो अधिकार, जनताले ल्याएनन् किन? होइन, आउँदैछु। पञ्चायतकालमा गलत काम गर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार थियो, अघि भनेको विकल्प विवेक प्रयोग गर्न पाउने अधिकार थियो, थिएन। 46 सालपछिको बहुदलीय व्यवस्थामा थियो, थिएन। अहिले गणतन्त्रमा छ, छैन। एक कुनै पनि व्यवस्थामा जनतालाई राइट टु रिकल पनि थिएन, रिजेक्ट पनि थिएन। तर अस्ति भर्खरै अहिले हामीले कुरा गरेको 2 दिन अगाडि चिलीमा कसरी 35 वर्षको मान्छे जनताले विवेक प्रयोग गरेर राष्ट्रपति झ्यापै बनाइदिए। नेपालमा त्यो व्यवस्था छ, छैन। तपाईँले पहिला पार्टीको टिकट किन्नुपर्छ, भोटमा गएर मासु भात खुवाएर जनताको भोट किन्नुपर्छ, त्यसपछि तपाईँले सांसद किन्नुपर्छ, त्यसपछि अर्को विपक्षी दलका सांसद किन्नुपर्छ, सांसदको सिट संख्या जोडेर अनि तपाईँ राष्ट्रको प्रमुख हुनुपर्छ सरकारको। त्यति बेलासम्म अघि किन्दाखेरि भएको खर्च बटुल्नुपर्छ। अनि तपाईँले यत्रो व्यथिति भनिरहँदाखेरि तपाईँ राजनीतिज्ञ पनि र कानुनको विज्ञ पनि, मूर्धन्य व्यक्तित्व, यी तमाम व्यथितिका विरुद्ध तपाईँ किन विद्रोह गर्नुहुन्न? जनचेतनाका लागि त्यो आधी बेरीको सुरुवात गर्नुहुन्न, नेतृत्व किन गर्नुहुन्न? एकदमै धेरै धन्यवाद। यो प्रश्नभित्र लुकेको आशय जुन छ त्यसका लागि। तर विद्रोह एउटा कानुनी पनि हुन्छ। हामीले विद्रोहात्मक हिसाबले नेपालमा 8 सालदेखि 13 सालमा प्रधान न्यायालय हुँदै सर्वोच्च अदालतसम्म भन्दा अहिलेसम्म कुनै पनि वकिलले जनतालाई राइट टु रिजेक्ट दिनुपर्छ भनेर किन सरकारको विरुद्धमा लडेन? हामी त लड्यौं नि, निर्देशनात्मक आदेश पनि गरायौं। तपाईको पछि कति शक्ति त्यहाँ भन्ने प्रश्न उठ्छ। अब हेर्नु है त, अहिले जुन भन्यौ यो निर्देशनात्मक आदेश गरायो जुन सर्वोच्च अदालतले, सर्वोच्च अदालतको पनि त्यो इजलास, प्रधान न्यायाधीशसम्मको इजलास, म न कुनै पोलिटिकल पार्टीको मान्छे थिएँ, न मसँग त्यस्तो शक्ति थियो, तर यो तर्क, यो विचार, विश्वको अभ्यास, लोकतन्त्रलाई उन्नत बनाउनुपर्छ भन्ने कुरामा कसरी कन्भिन्स भयो होला?
हो यो कन्भिन्स भएको कुरा जुन छ नि त्यही भएर त कार्यान्वयन भएन नि त। ओके, अब आउँछु फेरि हेर्नु त कस्तो राम्रो प्रश्न गर्नुभयो। राणाकालको विरुद्धमा मान्छेहरू लड्न थाल्दा मारिँदै थिए नि, त्यो मारिँदै गर्दाखेरि सबै मान्छे मारिन्छन् जस्तो लाग्थ्यो, सबै राणाका पक्षधर छन् जस्तो लाग्थ्यो। तपाईको मङ्चु शासन ढल्दाखेरि, जारशाही ढल्दाखेरि, तैमुरेलनहरू ढल्दाखेरि, नेपालमा राणा वा पञ्चायत ढल्दाखेरि पनि त्यति बेला यो मान्छे किन लागेको होला, मार्दै रहेछ फटाफट, एउटाले बोलेर केही हुँदैन, किन एक्लै बोलेको होला भनेर सबैले भन्थे त्यो बेला। तर अब परिवर्तनको विज्ञान के हुन्छ भने संसारभरिको परिवर्तनको साइन्स एउटै छ। त्यो के हो भने विद्यमान व्यवस्थाको विरुद्धमा जम्मा 10% मान्छेहरू मात्रै तयार हुन्छन्। अहिले हामी 10%मा छौं। हेर्नुस् है, हिजो मात्रै हाम्रो सदस्यता संख्या वेबसाइट र हाम्रो सामाजिक सञ्जालमा हेर्नुभयो होला, 20,207 नम्बरको सदस्यता संख्या देख्नुभयो होला। त्यो अभियानको होइन नि, पार्टीको। यो राइट टु रिजेक्ट, राइट टु रिकल, तपाईको द्विदलीय प्रणालीको पक्षमा रहनेहरू। यो भनेको के भने नयाँ हुनुपर्छ भन्ने 10% हुन्छन्, पुरानो हुनुपर्छ भन्ने 10% हुन्छन्, बाँकी 80% भोट कसलाई हाल्ने भनेर सोध्यो भने जसले जित्छ उसैलाई भन्छन्। न्युट्रल हुन्छ यो 10% जहिले पनि। त्यो पुरानै हुनुपर्छ भन्नेवाला चाहिँ दुलोभित्र बस्छ। तपाईले राजाले सिंहदरबार, यो मतलब राजदरबार छोडेर जाँदै गर्दा खबरदार राजा हट्न पाइँदैन, राजा अझै कायम छ, यो देशमा गणतन्त्र ल्याउन पाइँदैन भनेर मर्न कोही आयो सडकमा? अहिलेका राजावादीहरू, अहिलेका राजा कोही आयो? पञ्चायत ढल्दै गर्दा नि 2046 साल चैत्र 26 गते राति 11:26 जाँदामा पञ्चायत अन्त्य भयो। रेडियो नेपालबाट समाचार आयो, बहुदलीय व्यवस्था आयो, अनि देशले रगत मागे, मलाई बलि चढाऊ, कुनै के राजा, पञ्चायत व्यवस्था अमर रहोस् भन्ने मान्छेहरू कोही आयो मर्न? पञ्चायत ढाल्नेहरू मर्न तयार भए, मरे। पञ्चायत बचाउन चाहने एकजना पनि मरेन। किन हो? यस्तो हुन्छ, हामी नयाँ ल्याउन चाहनेहरू चाहिँ बलिदानीका लागि तयार हुन्छौं, पुरानै चाहनेहरू चाहिँ बसिरहन्छन्। र यो 10% नयाँ चाहनेले पुरानो चाहने 10% चाहिँ उनीहरू साइलेन्ट हुन्छन्, अनि बाँकी 80%लाई 10%ले तान्दै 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 लिएर आएर मिसाउँछ र 90% हुन्छ। अनि सुरुमा एकदमै सानो संख्यामा देखिएको नयाँ विचारले अनि जित्छ। संसारभरि परिवर्तनको क्रान्तिको एउटै विज्ञान यही हो, यही विज्ञान यहाँ लागू हुँदैछ। अहिले त अघि मलाई एउटा चाहिँ मिडियाको साथीले सोध्दै हुनुहुन्थ्यो, तपाईहरुले राइट टु रिकल, राइट टु रिजेक्ट भनेको, द्विदलीय प्रणाली भनेको, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने भनेको 11 वर्ष अगाडिदेखि लडेको विषय अहिले त अरू पार्टीले आफ्नो एजेन्डा बनाउँदैछन् नि। चोर्नु भयो नि भन्ने शब्द प्रयोग गर्नु भएको थियो। इट्स ओके, चोरेको त म भन्दिनँ। इतिहास हेर्यो भने, सर्वोच्च अदालतको फाइल हेर्यो भने त हामीले नै नेपालमा सुरु गरेको थाहा भइहाल्छ। कसैले यसमा थेसिस गर्यो, पीएचडी गर्यो भने राम्रो कुरो त सबैले मान्दा रहेछन् नि त। हामीले नै गर्नुपर्छ, हामी नै सरकारमा भोलि जानुपर्छ, यो जरुरी छैन नि, अरूले गरोस् न। अहिले अब तपाईँ यो एजेन्डाको एक्सप्लोरेसन हेर्नुहोस्। यहाँले यति भन्दै गर्दा यहाँ अन्य राजनीतिक पार्टीको नेतृत्व भन्दा केही ठिक छु भन्ने यहाँले भन्न प्रयास गरेको देखिन्छ। होइन, दाबी नै हो त्यो त। तपाईले दाबी पुष्टि गरिदिनुस्। नेपालको इतिहासमा बीपी जस्तो राष्ट्रवादी नेतृत्व जो एसियामै प्रखर व्यक्ति थिए भनेर त्यही ट्रेडमार्क देखाएर कांग्रेसले राजनीति गर्दै आएको छ। केपी शर्मा ओलीलाई राष्ट्रवादी भनेर त केपी बाको नारा अहिले गुन्जयमान छ। प्रचण्डको कुरा गर्ने हो भने नेपालको इतिहासमा यो स्तरको जनयुद्ध सञ्चालन भएकै थिएन नेपालको इतिहासमा, र विदेशी हस्तक्षेप विरुद्ध त सुरुङ युद्धकै शङ्खनाद गरेको जगजाहेर छ, र हविगत त यो रह्यो नि। तपाईमा चाहिँ त्यो के छैन र तपाईँ सधैँ राष्ट्र र देशप्रति समर्पित र इमान्दारितापूर्वक काम गर्नुहुन्छ? पृथ्वीमा हामी मात्रै त्यस्तो संगठन हो, यो पृथ्वीमै केवल हामी मात्रै त्यस्तो संगठन हो जसले कुनै पनि एउटा वडा कमिटीमा बस्नु पूर्व पनि पहिला आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। धरतीमै हामी एउटा त्यस्तो संगठन हो। पर्याप्त हो यति नै? आउँदैछु शासनको आउँदैछु। जसले भ्रष्टाचारको विरोध गर्ने उसले आफू चाहिँ कसरी चलिरहेछ भन्ने देखाउन नपर्ने, यो कारणले बिग्रिएको। अर्को कुरा,
हामी हाम्रो टेलिफोन कल डिटेल्स सबै सार्वजनिक गर्छौं। तस्करसँग कुरा गर्छौं कि पूर्व शासकहरूसँग कुरा गर्छौं कि विदेशी तत्त्वसँग कुरा गर्छौं कि दूतावासका फोन आउँछन् कि यस्तो यो पृथ्वीमा अर्को संगठन छैन। नेपालको त कुरै छोड्नुस्। नेपाली जनताले ग्यारेन्टी खोजेको छ, जसले समाजलाई सुधार्छु भन्छ ऊ चाहिँ भ्रष्टाचार मुक्त हो कि होइन, उसको साँठगाँठ कता कता छ, ट्रान्सपेरेन्ट राजनीति नै गर्ने हो भने उसले देखाउन सक्नुपर्छ। होइन भने व्यापार गर, व्यवसाय गर, होइन त्यो पनि त्यसको आफ्नो दर्शन छ, त्यो पनि राम्रो कुरा हो। व्यापार व्यवसायबाट नै मुलुक चल्छ। तर म चाहिँ मेरो आफ्नो सेक्रेसी छ, म देखाउँदिन भन्छ भने कसैको ब्याङ्क ब्यालेन्स कसैले खोज्दै हिँड्नु हुँदैन। तर म जनताका लागि गर्छु भन्ने हो भने चाहिँ उसको सबै कुरा पारदर्शी हुनुपर्छ। यस्तो अर्को कोही छ नेपालमा? यसले के ग्यारेन्टी गर्छ भने अघि भन्नुभयो जस्तो राष्ट्रवादी देखिएकाहरू पनि कसरी विदेशीको जंगलमा परे, त्यो नपर्ने आधार के हो, ग्यारेन्टी के हो? अहिले समाजले, हाम्रो देशले व्यक्ति, विचार र व्यवस्था यो तीनवटै नयाँ खोजेको छ। एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। राजनीतिक विचार र नेतृत्व भनेको समाजलाई शुद्धिकरण गर्ने पानी हो। त्यो एकचोटि हामीले नुहाइसकेको हो। त्यो एकचोटि नुहाइसकेको पानीले फेरि सफा हुन सकिँदैन। हामीले देख्छौँ। त्यसैले भनेको यो नयाँ पुस्ता भन्ने, तर एमसीसी कुनै हालतमा पास गर्नुपर्छ भन्ने। देउबा ओली प्रचण्ड र त्यो नयाँ पुस्ता भन्नेमा फरक के देख्नुभयो त? ज्यान मात्रै, शरीर मात्रै, छाला मात्रै। यो त मूर्खहरूले गर्ने कुरा हो। उमेरको अङ्क जोडेर मान्छे ठिक छ भन्ने कुरा। अङ्कलाई हेरेर बेठी यो राज्यको आयुमा नि, यो पृथ्वीको आयुमा, हाम्रो राष्ट्रको आयुमा कोही 100 वर्ष अगाडि जन्मिन्छ, कोही 100 वर्ष पछाडि जन्मिन्छ। के अर्थ हुन्छ? सोच चाहिँ के लिएर आयो? यही रिकल र रिजेक्टको सोच राणाकालमा आएको भए हामी कहाँ हुन्थ्यौँ होला? यसले हो मुलुकलाई बिगार्ने। अघि यसकारण मैले भनेको ती मान्छेहरू खराब भए हामी हुँदैन, हामी मात्रै होइन अर्को पनि हुँदैन खराब। किनभने सांसदलाई मन्त्री बन्न नपाउने हो भने चुनावमा खर्च गर्छ त, अनि अर्को चाहिँ असल, अर्को चाहिँ खराब भन्नुपर्छ। तपाईले सांसदलाई मन्त्री बन्न नदिने, गुण्डागर्दी सञ्चालन गर्न नदिने, प्रहरी सञ्चालन गर्न, सरुवा बढुवामा योजनामा भाग लिनै सांसदलाई नपाउने हो भने कुनै पनि मान्छेले चुनावमा खर्च गरेर उठ्दैन। हेर्नुस् है, भनेको चुनावमा खर्च गर्न मन नलाग्ने व्यवस्था हो। लोभी त तपाईँ पनि हो, म पनि हो। म भित्र पनि लोभ, मोह, काम, क्रोध, अहंकार छ, नभएको मान्छे हुन्छ। तर त्यो लोभ गर्न नपाउने व्यवस्था के हो? मलाई त त्यसरी कन्ट्रोल गर्नुपर्छ। स्वागत नेपाल असल, एकदमै राम्रो भनेर कसैले भन्छ भने त्यो भ्रममा कोही नपर्नुस्। त्यतिन्जेलसम्म म भ्रष्टाचार गर्न नपाएको कारणले मात्रै भ्रष्टाचारको विरोध गरिरहेको हुन्छु, जतिन्जेलसम्म सांसदले मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ भन्दिन, जतिन्जेलसम्म म मेरो सम्पत्ति विवरण पहिल्यै सार्वजनिक गर्दिन, जतिन्जेलसम्म म भोलि कुनै पदमा पुगेँ भने मलाई अरूले फिर्ता बोलाउन पाउने अधिकार म दिन्न। अहिले दिन चाहेका छन् त अरूले, कसैले रिकल मानेका छन्, यसकारण उनीहरू भ्रष्ट हुन्, हामी चाहिँ हुने छैनौँ। हो, यही हो प्रमाण, यही हो आधार। त्यो मैले पनि भनिन भने चाहिँ यो बुझे हुन्छ म पनि भ्रष्टाचार गर्न नपाएर मात्रै भ्रष्टाचारको विरोध गरेको हो। हस्, यहाँ सबैको यही हो। यो राइट टु रिकल हुनुपर्छ नभन्ने जति भ्रष्टाचार गर्न नपाएर मात्रै भ्रष्टाचारको विरोध गरिरहेका हुन्। हामी चाहिँ रिकल पनि हुनुपर्छ भन्छौँ। त्यसकारण हामीले गर्यौँ भने रिकल गर्नुहोस्। यो पो हो त दण्ड भनेको त। जनताले दण्ड दिन्छन् चुनावमा भनेर भन्ने, पालो पालो मिलेर खाइरहने यो व्यवस्था, संसदीय व्यवस्था चाहिँ अन्त्य हुनुपर्छ। हस्, अत्यन्तै व्यस्तका बावजुद जो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु। धन्यवाद।